ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ युद्धकाण्डको 280औं श्लोकबाट। बाँचन्ज्याल रिस हुन्छ शत्रुसितको, अहिले मरियो गयो, यसको रिस अब गर्नु छैन अबता, मेरो त रिस दूर भयो। रुन्छन् रानीहरू बुझाउ गरलौ, क्रिया विधानले गरी, पहिले यही नगरी हुँदैन तिमीले, यही हो क्रियाको घरी। हुकुम यति सुन्या जसै प्रभुजीको, योग्य हुकुम भो भनी, रानीलाई बुझाउन कन गया चाँडै विभीषण पनि। रानीलाई बुझाई सब गरिसक्या, क्रिया विधानले गरी, रानी सब घरमा पठाएर गया, जहाँ थिया रामहरि। खुसी खुब रघुनाथ पनि हुनुभयो, सम्पूर्ण खुसी भया, बिदा भइकन मातली पनि तहाँ, फेर इन्द्र थ्यै गया। लक्ष्मणलाई हुकुम दिया प्रभुजीले, पहिले दिया तापनि, गादीमा लगी फेर विभीषण उपर, अहिले तिमीले पनि। देउलौ अभिषेक भनी प्रभुजीको, हुकुम भए थियो जसै, लक्ष्मणले पनि गादी माथि लगी फेर, दिया अभिषेक तसै। गादी माथि बसाई सातली फेर, रामचन्द्रजी थ्यै गया, लक्ष्मणले रघुनाथका हजुरमा सब बिन्ती गर्दा भया। त्यस बीचमा रघुनाथ प्रसन्न हुनुभयो, पुग्यो प्रतिज्ञा भनी, सुग्रीवलाई पनि सराउनु भयो, तिम्रै कृपा हो भनी। अहिले हे हनुमान विभीषणजीका, मतले सीता थ्यै गई, सब समाचार बताऊ जाऊ अहिले, सुनुन् बहुत खुश भई। जो भन्छन् ती कुरा बताऊ न यहाँ,
फेर जल्दी आऊ भनी हुकुम पाई गया विभीषण जी का मतले हनुमान पनि। सीता थिए हनुमान पुग्या रुख मुनि सीता बस्याकी थिइन्। पाउमा हनुमान पर्या जननीले चुप भई नजर खोप्दिन्। चिनिन् यी हनुमान हुन् भनी खुब खुसी भई थिइन् जसै। विस्तार बिन्ती गर्या सबै जननी थै श्रीरामजीको तसै। झन् खुसी जननी भइन् खुसी हुँदै केही बोल्न लागिन् तहाँ। क्या दिन्या तिमीलाई चिज हनुमान खुसी गरायौ यहाँ। तिम्रा यही प्रिय वाक्य तुल्य त अनेक रत्नादिका हार पनि। पुग्दैनन् अरू चिज देख्दिन ठुलो यो चिज दिन्या हो भनी। झट बिन्ती हनुमानले पनि गर्या श्रीराम जगतका पति। खुसी खुब हुनुहुन्छ ता खुसी म छु चाहिन्न दौलत रति। यो बिन्ती सुनि खुसी भइकन तहाँ केही अराइन् पनि। रामको दर्शन गर्छु बिन्ती गर गई भेट गर्न खोज्छिन् भनी। सीताका यी वचन सुनेर हनुमान रामका हजुरमा गया। दर्शनको मतलब थियो जननीका सो बिन्ती गर्दा भया। यो बिन्ती हनुमानले हजुरमा तहाँ गर्या थ्या जसै। ठाकुरका नजिकै विभीषण थिया हुकुम भयो यो तसै। जाऊ ल्याऊ सीताजीलाई तिमीले सब देह निर्मल गरी। आउन् भेट्न सीता अनेक तरहका भूषण शरीरमा धरी। अहिले हामीले युद्धकाण्डको 289औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रामको विभीषणलाई रावणको क्रिया गर्न आज्ञा, विभीषणबाट रावणका रानीलाई सम्झाउने र दाजुको काज क्रिया गर्ने काम, सारथी मातलीको विदाई, विभीषणलाई गादीमा राखेर अभिषेक दिन लक्ष्मणलाई रामको आज्ञा, लक्ष्मणबाट विभीषणको अभिषेक, सीतालाई वृत्तान्त सुनाउन र सीताको भनाइ के छ बुझ्न रामबाट हनुमानलाई आदेश र सीतालाई विभूषित गरी ल्याउन विभीषणलाई रामको आज्ञा लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, व्यक्ति मरेपछि शत्रुता पनि सकिन्छ भन्दै विभीषणलाई रामले बिना सङ्कोच रावणको संस्कार गर्न आज्ञा दिनुभएको छ। धर्मात्मा विभीषणले पनि रामको आज्ञा पालन गरी तत्कालै बुद्धिमती महारानी मन्दोदरीलाई सान्त्वनाका वचनद्वारा सम्झाएका छन्। धर्मलाई जान्ने र धर्म अनुसार आचरण गर्ने विभीषणले आफ्ना बन्धु बान्धवहरूलाई मरेका आफन्तहरूको अन्त्येष्टि संस्कार छिटो छिटो गर्न पनि झकझकाएका छन्। विभीषणले पितृयज्ञको विधानले रावणको शवलाई चितामा राखी अग्निहोत्रीको जसरी अन्त्येष्टि गर्नुपर्छ त्यसरी नै आफ्ना बन्धु र मन्त्रीहरूका साथ अन्त्येष्टि संस्कार गरे। उनले विधिपूर्वक रावणको मुखमा दागबत्ती पनि दिए। विभीषणले स्नान गरी भिजेको कपडाले तिल र कुश मिसिएको जलाञ्जली विधिपूर्वक प्रदान पनि गरे। फेरि शुद्ध जलको जलाञ्जली पनि दिएर शिरले मृतकलाई प्रणाम गरे। विभीषणले बारम्बार सान्त्वनाका वचनहरूले सम्झाइ रोइरहेका स्त्रीहरूलाई समेत मनाए। विभीषणले सबै रावणका स्त्रीहरूलाई नगरभित्र पठाइदिए। यसरी सबै राक्षसीहरू भित्र गइसकेपछि विभीषण रामको नजिकै विनीत भावले बसे। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, श्रीराम, सुग्रीव, लक्ष्मण लगायत सम्पूर्ण वानर सेना रावणलाई मारी अति नै हर्षित हुनुभयो, जसरी वृत्तासुरलाई मारी इन्द्र हर्षित भएका थिए। काम पूरा भएपछि देवराज इन्द्रका सारथी मातली पनि श्रीरामसँग बिदाबारी भई स्वर्गतर्फ लागे। त्यसपछि
अत्यन्त प्रसन्न हुनुभएका श्रीरामले लक्ष्मणलाई भन्नुभयो, मैले पहिल्यै विभीषणलाई लङ्काको राज्य दिइसकेको थिएँ। अहिले तिमीले लङ्कामा गई ब्राह्मणहरूद्वारा मन्त्र पाठपूर्वक विधिवत विभीषणको राज्याभिषेक गराऊ। श्रीरामले आज्ञा दिएपछि लक्ष्मण तुरुन्तै वानरहरूका साथ लङ्कामा गएर समुद्रका जलले भरिएका सुनका कलशहरूले बुद्धिमान राक्षस राज विभीषणको मङ्गलमय राज्याभिषेक गरिदिए। यस प्रसङ्गमा श्रीरामको आज्ञा अनुसार लक्ष्मणले विभीषणलाई लङ्काको राज्यमा विधिपूर्वक अभिषिक्त गरेका छन्। यहाँ एउटा भनाइ पनि प्रचलित छ। रावण मारी लङ्कामाथि विजय प्राप्त गरेपछि लक्ष्मणले रामलाई भन्छन्, दाजु लङ्कामा केही समय बस्ने कि? यो भन्दा राम भन्नुहुन्छ, अपि सोणमयी लङ्का न मे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। अर्थात् हे लक्ष्मण, यद्यपि लङ्का सुनै सुनले बनेको छ तथापि मलाई रुचिकर छैन। जननी अर्थात् आमा र जन्मभूमि जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुला छन्। त्यसैले हामी आफ्नो अयोध्या नगरी फर्किनुपर्छ भाइ। यसरी रामले सम्झाउँदा लक्ष्मण पनि सहमत भएका छन्। यो श्लोक धेरै नै प्रसिद्ध छ। हाम्रो देशको सरकारी लोगोमा पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी वाक्यलाई ध्येय वाक्य वा मूल मान्यताको रूपमा अंकित गरिएको छ। रामायणको कथा अनुसार त रामले लङ्का आक्रमण गर्नुभन्दा पहिले नै विभीषणलाई राज्य दिने प्रतिज्ञा गरिसकेका थिए। राम सत्यवादी भएकाले आफूले बोलेको कुरा पूरा गरेर छाड्थे। जे होस्, श्रीरामले आफूले विजय प्राप्त गरेको लङ्कालाई विभीषणको हातमा सुम्पेका छन्। यस प्रसङ्गलाई रामानन्दी टीकामा यसरी टिप्पणी गरिएको छ। संस्कृत साहित्य अनुसार विभीषण शब्दको अर्थ हुन्छ भयङ्कर वा कठोर। यहाँ प्रसङ्ग अनुसार अत्यन्त तीव्र प्रारब्ध कर्मलाई विभीषणको रूपमा लिनु पर्दछ। उपनिषद भन्दछ, छियन्ते चास्य कर्माणि तस्मिन् दृष्टे पराबरे। अर्थात् सर्वव्यापी परमात्मा तत्त्वलाई साक्षात्कार गरेपछि सबै कर्महरू नष्ट हुन्छन्। ज्ञानबाट सबै कर्महरू नष्ट हुने भए ज्ञानीको तत्कालै मृत्यु हुन्छ त भन्ने शङ्का हुँदा ब्रह्मसूत्रकार वेदव्यास भन्नुहुन्छ, अनारब्ध कार्य एव पूर्वे तदवदे। यसको आशय हो ज्ञानले प्रारब्ध कर्म बाहेक अरू कर्महरूलाई नष्ट गर्दछ। प्रारब्ध कर्म अज्ञानको कार्य भए पनि त्यो ज्ञानोत्पत्तिका कारण भएकोले ज्ञानले त्यसलाई नष्ट गर्न मिल्दैन। प्रारब्धले अनुकूलता नजुराएको भए साधकलाई अवश्य पनि तत्त्वज्ञान हुने थिएन। त्यसैले अज्ञानकै कुलको भए पनि प्रारब्ध ज्ञानको अनुकूल र सहायक हुने गर्दछ। विभीषण असुर कुलको भएर पनि रामको सहायक हुनुले यही कुराको सङ्केत गरेको छ। यहाँ शङ्का हुन सक्छ, ज्ञानले अज्ञान र अज्ञानको कार्यलाई समूल नष्ट गरिरहँदा प्रारब्धलाई नष्ट गर्दैन भन्ने सिद्धान्त आफैमा झन्झटिलो छ। ज्ञानीलाई ज्ञान पछि पनि प्रारब्ध कर्मको झन्झट भिडाइरहनुको के फाइदा? यसको उत्तर हो, ज्ञानीका लागि प्रारब्ध कर्म भनेको त्यस्तो भरिया हो जसले जीवनका उकाली ओह्रालीमा आउने सबै भारीलाई आफ्नो टाउकोमा बोकेर उसलाई हल्का बनाइदिन्छ। तत्त्वज्ञान भएपछि खानु, सुत्नु, उठ्नु, आउजाउ गर्नु सम्मका सबै व्यवहारहरू प्रारब्धकै अधीनमा छन्। शरीर, इन्द्रिय र मनका विभिन्न आवश्यकता पूरा गर्न परिपञ्च मिलाउनु आफैमा राज्य चलाउनु भन्दा कम दुःख होइन। ज्ञानपछि पनि तत्त्वज्ञानीले शरीर, इन्द्रियका तिनै आवश्यकतालाई पूर्ति गर्न ध्यान दिनु पर्यो भने जीवन मुक्तिको आनन्द कसरी पाउनु त? त्यसैले रामले लङ्काको राज्य व्यवस्था विभीषणलाई सुम्पेर निश्चिन्त बन्नुभएको छ। राजनीतिको नियम अनुसार कुनै राजाले अर्को राज्यमाथि विजय हासिल गर्यो भने त्यो जितिएको राज्यलाई सुव्यवस्थित रूपमा सञ्चालित गर्नु र त्यहाँका प्रजालाई सुख सन्तोष प्रदान गर्नु विजेता राजाको कर्तव्य हुन आउँछ। यो नियम अनुसार रामले लङ्काको राज्य व्यवस्था चलाउनुहुन्छ। रामको यो झन्झट हलुको पार्न सक्ने विभीषण भन्दा अर्को कोही हुन सक्दैन।
आध्यात्मिक साधकहरूलाई यही शिक्षा दिइएको छ कि तत्त्व ज्ञान भएपछि शरीर इन्द्रियको भारी प्रारब्धले बोकिदिने हुनाले उनीहरूले झन्झट बिना जीवन मुक्तिको रसास्वादन गर्न सक्दछन्। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, राज्याभिषेक सम्पन्न भएपछि लक्ष्मणसँगै लङ्काका राजा विभीषण लङ्काबाट निस्किए। हातमा अनेक प्रकारका उपहारहरू लिएका पुरवासीहरूका साथमा उनले अनायास लीला गर्ने श्रीरामलाई दण्डवत प्रणाम गरे। विभीषण लङ्काको राजा भएपछि राम लक्ष्मण दुवै प्रसन्न हुनुभयो। आफ्नो प्रतिज्ञा पूरा भएकोमा खुसी हुँदै राम सुग्रीवलाई भन्नुहुन्छ, हे सुग्रीव, तिम्रै सहायताले मैले महाबली रावणलाई जिते। हे निष्पाप, मैले विभीषणलाई पनि लङ्काको राज्यमा अभिषिक्त गरिसके। त्यसपछि हनुमानलाई भन्नुहुन्छ, हनुमान, तिमी विभीषणको अनुमति लिई रावणको महलमा जाऊ र जानकीलाई रावणको वध आदिको समाचार सुनाऊ। साथै सीताको खबर के छ त्यो पनि तुरुन्त लिएर आऊ। रामको यस्तो आज्ञा पाएपछि हनुमान तुरुन्त लङ्का गई अशोक वाटिकामा रहेकी जानकीलाई भेटे। पवन पुत्र हनुमानले विनयपूर्वक झुकेर सीतालाई दण्डवत प्रणाम गरे। जानकीले हनुमानलाई रामदूत सम्झेर हर्षले प्रसन्न हुनुभयो। तब हनुमानले रामको कुरा बताउन सुरु गरे। हनुमान भन्छन्, हे देवी, विभीषण जस्ता सहायक भएका श्रीराम भाइ लक्ष्मण र बानर सेना सहित कुशल हुनुहुन्छ। श्रीरामले रावण, उसका छोराहरू, सैन्यबल र मन्त्री समेत मारेर विभीषणलाई राज्यमा स्थापित गरिसक्नु भएको छ। रामले नै हजुरको खबर बुझ्न मलाई पठाउनु भएको हो। आफ्ना पति श्रीरामको यस्तो प्रिय सन्देश सुनेर सीता हर्ष विह्वल हुनुभयो। सीताले प्रसन्न हुँदै हनुमानलाई भन्नुहुन्छ, मैले तिम्रो के गरौँ? तिम्रो प्रिय सन्देश बराबर तीनै लोकमा कुनै रत्न र आभूषणहरू मैले देख्दिन। यसरी सीताद्वारा प्रशंसित भएका हनुमान भन्छन्, हे माता, मेरा लागि अनेक रत्न समूह र देवराज्य भन्दा पनि विशिष्ट यही कुरा छ कि मैले शत्रुहरूलाई नाश गरी विजयी भएका र स्वस्थ मनले विराजमान रामलाई देखिरहेको छु। हनुमानको यस्तो कुरा सुनि जानकी भन्नुहुन्छ, हे बाबु, संसारका सबै शुभ गुणहरू तिमीमा नै प्रतिष्ठित छन्। अब म छिट्टै श्रीरामको दर्शन गर्न चाहन्छु बाबु, मलाई उहाँको आज्ञा चाहियो। हनुमान पनि यस्तै होस् भनी सीतालाई नमस्कार गरेर रघुवरको दर्शन गर्न त्यहाँबाट गए। हनुमानले रामका अघि जानकीको सम्पूर्ण वृत्तान्त बताइदिए, जसको लागि युद्धको यत्रो आरम्भ भयो र यो सम्पूर्ण प्रयासको जो अन्तिम फल हुनुहुन्छ त्यस्ती शोक सन्तप्त देवी सीतालाई तपाईले हेर्नुहोस्। हनुमानले यसो भनेपछि ज्ञानीहरू मध्ये श्रेष्ठ श्रीरामले मायामय सीतालाई परित्याग गर्न र आगोभित्र रहेकी असली जानकीलाई लिन चाहन्छु भन्नुभयो। रामले मनमा नै विचार गरी विभीषणलाई भन्नुभयो, हे राजन, जाऊ, सीतालाई स्नान गराई निर्मल वस्त्र पहिर्याएर सबै थरी आभूषणले सुशोभित गरी छिट्टै मेरो नजिक ल्याऊ। श्रीरामको यस्तो आज्ञापछि विभीषण पनि सीता भएको ठाउँमा जान्छन् र सीतालाई ल्याउने कुरा गर्छन्। यही प्रसङ्गसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउँदै गरेको रामकथा आजका लागि यति नै। भोलि फेरि रामकथाको नयाँ प्रसङ्गका साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा पाऊँ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। यो नेपाली रेडियो नेटवर्क।